जान लागेको कहाँ भन्दाखेरि चाहिँ म्युजिक हुसे डेनमार्कको म्युजिक हुसेट भन्छ है, अरू नजान्नेले चाहिँ जान्ने डेनिस जाने मात्र पढाइ लेखेको मान्छेले चाहिँ म्युजिक म्युजिक हुसे हुसेल म्युजिक हुसेल भन्छ है। सबैजना कमेडी सो हेर्न लागेछन्। ल गाइस, मैले चाहिँ छोड्दै होला यहाँनिर। खासमा दुईजनाको टिकट थिएन कि, एउटा मात्र टिकट थियो अनि उसले टिकट लिएको चाहिँ 3 महिना अगाडि नै लिएको भएर चाहिँ अब अहिले चाहिँ इमर्जेन्सी इमिडिएटली टिकट पाइया पनि थियो। खासमा म नआएको हो होइन, किनभने म चाहिँ बुझ्दै बुझ्दिनँ क्या, सटाएर होइन यताउति नेपाली जोक्स र इन्डियन जोक्स भयो भने चाहिँ मजाले बुझ्छु होइन, इङ्ग्लिस चाहिँ म बुझ्दिनँ। किनभने वेयर हाउसमा पनि कति जोक्सहरू क्र्याक गरेर हान्छन् मेरो साथीहरू, होइन सबै अब एक खैरी हेर्दो नि गरेर हान्छन् सब हाँसिरह हुन्छ, मेरो त एक थोपो एक्सप्रेसन हुँदैन क्या, पुरै न्युट्रल क्या। अनि त्यही भएर त्यहाँनिर पनि कमेडी सोमा पुरै उसले कमेडी गरेर होला र फर सब हाँसिरहेको बेला म एउटा चाहिँ बुद्ध बसिरहेको त बस्दियो भने त त्यो कमेडियन कमेडी देखाउनेले मलाई माइकले झडाएर हानिहाल्छ नि। त्यही भएर मलाई स्योर थाहा छ कि म हाँदिनँ भने, म बुझ्दै बुझ्दिनँ नि, इङ्ग्लिस नबुझ्दिनँ तर म जोकै बुझ्दिनँ क्या। अनि त्योभन्दा बरु त्यसलाई अक्वर्ड फिल बनाउनु भन्दा म जान्न भनेर अनि मैले बरु उसलाई पनि सेभ गरिदिउँ आफू पनि सेभ हुँ भनेर कि। अब म तपाईँहरूलाई कहाँ लैजान्छु भने होइन, यो चाहिँ म्युजिक हुस्यो है, यही हो ठुलो इन्टायर ठुलो बिल्डिङ। मैले यहाँनिर भाँडा पनि माझेको छ गाइस, किन ढाट्नु किन लाज भन्नु होइन, यो ठाउँमा मैले यस्तो भाँडा माझेको छ कि कुरा छैन, यो यत्रो ठुलो ठाउँ छ अनि यहाँ पुरै एकदमै भयङ्कर पार्टी हुने ठाउँ हो क्या यो, त्यति मान्छेहरू चाहिँ। अनि यो ठाउँको अब कति चाहिँ भाँडा थियो होला र त्यस्तो भाँडा माझ्यो कि, 3 ठुल्ठुलो रुम बराबरको त भाँडा माझ्ने त्यो ठुल्ठुलो मसिनले भरेको छ नि, त्यस्तो ठाउँमा ए एउटा च्यानलबाट अर्को अर्कोबाट त तेस्रो त्यसरी जान्छ भाँडाहरू, त्यस्तो पास हुन्छ त्यसरी भाँडा माझेको ठाउँ मेरो यही हो है। सी म्युजिक ऊ त्यो रेनबो बिल्डिङ, त्यो चाहिँ समरमा चाहिँ माथिबाट हेर्दाखेरि चाहिँ बबाल देखिन्छ क्या, त्यो सिसाहरू गोलो जति हिँड्दै गयो त्यति त्यति अनेक अनेक थरीको सिसा हुन्छ नि रङ्गी बिरङ्गी, दामी चाहिँ देखिन्छ। यहाँबाट हेर्दा मात्र अब त्यो गोलो के नै देखिन्छ होइन, तर माथिबाट त बबाले। यहाँनिर आज केही हुँदैछ जस्तो आज होइन, यो सुनर के भन्छ दौडिने प्र्याक्टिस गर्दैछ, पुरै टेन्टहरू लगाइरहन्, बियरहरू बेचिरहन्, तपाईँहरू बनाइरह, मान्छेहरू बसेर खाइरहन, के भइरहेको थाहा ए ओपन कन्सर्ट हुन लाग्छ त्यो पुरै स्टेज बन्दैछ। यहाँनिर समरमा चाहिँ एकचोटि चाहिँ यो एरिया यो यता हिँडेको यो बाटोहरू होइन सबै बन्द हुन्छ, पुरै कम्प्लिटली ब्लक गर्छ उताबाट र यताबाट, अनि स्टेज ब्लक गरिसक्यो आज, उता ब्लक गरिसक्यो होइन, यहाँ बनाउँदैछ स्टेज। अब यहाँनिर कुन दिन अब यिनीहरूको सबै यो घाँसहरू काट्दै रहेछ इभेन्टको लागि, यो सबै तयार भएपछि यहाँ रोडमै हो ड्याङ ड्याङ म्युजिक घन्काएर यहीँ उफ्रिने यहीँ नाच्ने रातभरि खाने मल हुनुहुन्छ है मान्छेहरू हेर्नु न ल। यो सहर चाहिँ खतरा हेर्न लायक हुन्छ क्या सहरमा, अब गाउँ आफ्नो घरतिर यता दायाँ चाहिँ फेरि रित्ता राम हो, यहीँ आउँछन् सबै डाउन टाउन भन्छ होइन। अब हाम्रो चाहिँ देशमा चाहिँ के छ भने जहाँ गयो त्यहीँ डाउन टाउन हो, छाप्रेको छाप्रे डाउन टाउन, कोडेश्वरको कोडेश्वरी डाउन टाउन हो, बान्छेको बान्छे डाउन टाउन, पेप्सीको पेप्सी डाउन टाउन, यहाँ चाहिँ एउटै हुन्छ यस्तै हो डाउन टाउन, जहाँ चाहिँ टन्न मान्छे भेला हुन्छन्। पुरै गाडी रोक्यो है, गाडी त्यसरी गाडी त्यसरी होइन आउस होइन, आउसको पार्कली भन्छ यो ठाउँलाई बेनेगल्स प्लेसन भन्छ होइन, जस यही ठाउँको वरिपरि सबै छ। अब यो भयो डक पनि यता नजिक नजिक छ अनि मेन सेन्टर उता हो, योभन्दा उता सबै बारहरू छ होइन, रमाइलो छ ठाउँ समरमा मात्र, फेरि विन्टरमा यो ठाउँमा एकजना मान्छे हिँडेर देख्दैन एकजना पनि दिउँसै पनि क्या, न दिउँसो न बेलुका कहिले पनि देखिँदैन। अब अहिले समरमा चाहिँ अब त्यो बाटोहरू पनि पुरै रोकेछ, सबै पार्टी भव्य हुँदैछ होइन, हिँड्न लायक हुन्छ, तर के हेर्नु छुट्टी हुँदैन, 5 काममा जानुपर्छ यस्तै छ। त्यो बियर किने मैले चाहिँ त्यसको चाहिँ यसको चाहिँ
त्यही डिस्काउन्टमै छ 5-4 रुपियाँमा अनि यो चाहिँ कागतीको फ्लेभरमा रहेछ क्या टुबोक बियर पाइट यस्तो टाइट लाग्यो कि होइन पाइट च्यातेला भन्न डर यो पनि च्याति हो नि त अनि नाङ्गै हिँड्ने एउटा घटना के घट्यो अघि भर्खर भन्दाखेरि होइन मैले यो बियर किन्न गएको थिएँ बियर होइन समर्स बाई होइन एप्पल साइडर जस्तो हो तिनवटा बियर लिएँ काउन्टरमा गएँ पैसा तिर्नलाई तिनवटा बियरको 15 रुपियाँ भर्यो नि त 5-10-15 होइन यसमा 1 रुपियाँ बढी जोड्छ क्या बोतलको बोतलको पैसा आउँछ नि त्यहाँ अनि 5-10-15 भयो 15 रुपियाँ तिर्नुपर्ने ठाउँमा मैले पैसा तिरेँ 26 रुपियाँ कसरी भन्दाखेरि त यो बियरको पछि पछि एउटा आइसक्रिम आइरहेको कि कर्नेट हो मैले अनि 26 रुपियाँ तिरेँ अनि मैले त्यसलाई सोधौँ कि जस्तो लाग्यो सोध्नु मन लागेन आइसक्रिम आइरहेको पछाडि एउटा सानो बच्चाले टिप्यो आइसक्रिम अनि त्यसपछि त्यसको आमा पनि तिरेछ आमा चाहिँ पैसा तिर्न खोजे पैसा तिर्न मिलेन अनि त्यसपछि काउन्टरको मान्छे उसलाई हेरिरहेको आश्चर्यचकित भएर किनभने दुईवटा चिज भयो त्यहाँ मेरो एकाउन्टमा गइरहेको नि त अनि मैले ल ठिक छ भने अनि यता बाहिर आएँ अनि त्यो केटीलाई अनिखेर मैले तिर्दिसकेँ तेरो पैसा त्यही भएर पैसा नगाड्यो भने त्यसले सोध्यो भने ऊ आम सरी भनेर पैसा तिर्न खोजेँ अरे मैले इट्स ओके जस्ट आइसक्रिम भने मैले अनि सर्लक्क हिँडेँ बच्चाले खुसी आमाले खुसी म पनि अब दान धर्म गरेँ खुसी नै भइहाल्यो केको लागि फेमस छ भनेर एउटा रेनबो बिल्डिङ छ अनि डक छ डकको वरिपरि घुम्ने अनि त्यसपछि यही वाकिङ स्ट्रिट यही नै हो भित्रभित्र घुम्ने होइन बारहरू अब यहाँ तल बारै छ योबाट यहाँबाट सिधा भनेको सबै बारै बार हो यहाँ तल बार बायाँ बार तातै बारै बार हो होइन अरू चाहिँ अब उता धनीको बस्तीतिर छ थ्याङ्क यू एउटा तोरीले होइन लाइनमा छ भने अब हेल्प गर्न पुरै क्यामेरा घुमाइदिएर अनि सिधा गयो भने ऊ त्यहाँनिर यो सबभन्दा एकदम हाइटको चुच्चो भएको ठाउँ अगाडि चाहिँ त्यही हो पटका सटका पड्काउने मेन इभेन्ट चाहिँ त्यही हुन्छ होइन न्यु इयरको बेला हाउसलाई चाहिँ होइन अब के अरे सिटी अफ कल्चर नै भन्छ होइन यसले दुईचोटि अवार्ड चाहिँ देखायो कल्चरको होइन अनि त्यसपछि कतिको राम्रो छ भन्ने कुरा चाहिँ अब बाहिर यतिकै हिँडेर थाहा हुँदैन ड्रोन मैले निकालेँ हिजो ड्रोन उडाएरै माथिबाट सरेर हेरौँ होइन कस्तो देखिँदो रहेछ भयो उसको सिद्धो अरे कमेडी सो निस्क्यो अरे अब हामी के गर्नुपर्छ काम पनि जानुपर्छ नि त क्लिनिङ काम जस बिहान गएर आउँछ सिद्धो पनि यो क्लिनिङ काम चाहिँ भ्याएको बेला दुईजनासँगै गर्छौँ क्या सजिलो हुन्छ नि त ऊ त्यो चाहिँ टोयलेट हो होइन पब्लिक टोयलेट अब अलिकति बियर खाएपछि त पिसाब त लाग्छ नि त गएको त आउट अफ अर्डर रहेछ तर सबभन्दा बेस्ट कुरा चाहिँ आउसको के हो भने यो कुनै पनि एरियामा छैन कुनै पनि ठाउँमा हाउस बाहेक कुनै पनि ठाउँमा मैले देखाएको छैन होइन हरेक ठाउँ पैसा तिर्नुपर्छ हाउसमा चाहिँ डक यहीँ छ हरेक लाइब्रेरी यहीँ छ होइन अनि यो इभन यो ट्रेन स्टेसनमा चाहिँ मुत्न फ्री हो कि अर्कोलाई चाहिँ बरु 5 क्रोनर पर्छ होइन तर पिसा फेर्न चाहिँ मजाले फ्री हो कि जाने हो त्यहाँनिर सट्ट लगाएर पब्लिक बनाइदिएर सट्ट पिसा फेर्नै आउने त्यसलाई चाहिँ पैसा पर्दैन तर अन्त चाहिँ बाहिर जहाँ सुके पनि 5-10 क्रोनर रुपियाँ ड्याङ पिसा फेर्नु गएको खटाइहाल्छ बाहिर केही खाएर यसो पानी सारी जेसी भयो भने खाएर हिँड्ने पनि डर लाग्थ्यो म तिन ठाउँमै छैन भनेर यहाँ चाहिँ सेन्टरमा जताततै ठाउँ छ अनि यो पब्लिक यस्तो टोयलेटहरू यो ठाउँ बिग्रायो भने अरू धेरै ठाउँ छ क्या अरू धेरै ठाउँमा पनि छ अनि त्यहीँ डकमा धेरै सस्तो छ सस्तो अरे फ्री नै छ होइन जेसुकी गरे पनि सो त्यो एउटा चाहिँ मलाई बेस्ट लाग्छ हाउसको काम गर्ने ठाउँमा आइपुगेँ होइन सूर्य देखिन्छ नि सिधै लाइट यसरी हो ए पुरै सिसा हो नि त यो अनि काहीँ झ्याल ढोका काहीँ खुला छैन
अनि यो उसले त्यो सूर्यको रापले भित्र हप पप छ हप भित्र उम्ल्या त्यो तातो बाफ के त्यस्तो छ. अब झ्याल पुरै खोल्न थाल्यो भने फेरि लाउनु बिर्स्यो भने टेन्सन हुन्छ, खोल्न मिलेन. अब जहाँ जहाँ काम गर्छ त्यहाँ त्यहाँ खोल्दै काम गर्छ, ए उग्र गर्नु छ उग्र. यस्तै छ अब काम, यो ढ्यापडुप हानेपछि अनि घर सट्ट जाने, यहाँ एक घन्टामा ट्याक्कै काम सिधै जाने. आज त एक घन्टामा सिधाइदिने गिफ्ट ह्याम्पर. ठिकै छ, म नि यो नट सबै खाइदिन्छु अनि काम गर्छु. कति बज्यो भन्दा आठमा ल नहुने बन्द लगाइसे यार, एक घन्टा भने चाहिँ 9:40 सिद्धाउनुपर्छ ल. त्यो चाहिँ हाम्रो आजको टार्गेट 9:40, एक घन्टा डेढ घन्टा प्याट्ट पारेर हिँड्ने हो. फेरिमा केही पानी दिइराख कि यहाँनिर पुरै लाइन छ त. सान्ता क्लास नि रहेछ नि त है, घरको सान्ता क्लास बियर हान्ने छ है. अझ कुरिरहन् भाइ यिनीहरूले, के हो के छ यहाँभित्र, के बाँडिरहे. फ्रीमा केही बाँडिरह त पहिलो लाइनमै मै हुनुपर्ने हो. जोक हो जोक गाइज, कहाँ फोकाना बाँड्यो भन्दा अगाडि पुग्छ. तर के हो यार, रोड रोडमा बसिरह नि, सेक्युरिटी पनि छ. यो यहाँ यिनीहरू यहाँ बसेको डेढ घन्टा भइसक्यो.